नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल साउन 5 गते शनिबार, सन् 2024 जुलाई 20 तारिक, असार शुक्ल पक्षको चतुर्दशी तिथि। काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। विद्युत प्राधिकरण र उद्योगी बीच डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद छलफलमै सीमित। प्रधानमन्त्रीले बिजुली दिन निर्देशन दिए पनि काटिएको बिजुली अझै उद्योगमा जोडिएन। स्वास्थ्य बिमा गराएका बिरामीले बिमा सुविधा मार्फतको औषधि पाउन मुस्किल। बिमितले औषधि नपाएको गुनासो आएमा त्यस्ता अस्पतालको सम्झौता नै रद्द हुने। वैदेशिक रोजगारीका क्रममा ठगिनेको संख्या बढ्दै, प्रमाण जुटाउनसँगै न्याय प्रक्रियामा पीडितलाई अनेक शास्ति। आज दिन चाहिँ भन्ने यति हप्तामा जस्तै मेन मान्छेसँग चाहिँ भेट्न सकेन कि उहाँहरू यति धेरै झुट बोल्नुभयो कि हामीलाई है। प्रमाण नभएको अवस्थामा अब मैले नदिए नि हुन्छ भन्ने बुझाइ भएकालाई दिनुपर्छ भनेर बुझाइ गराउनको लागि सहज छैन। सफ्टवेयर कम्पनी माइक्रोसफ्टको सर्भरमा आएको समस्या समाधान उन्मुख, विश्वव्यापी सेवाहरू विस्तारै सञ्चालनमा। र महिला एसिया कप T20 क्रिकेटमा नेपालको ऐतिहासिक जित, दक्षिण एसियाली कराँतेमा नेपाल 62 पदक सहित टिम च्याम्पियन। आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर। प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI एजुकेशनल नेटवर्क भरतपुर चितवनमा SEE उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ ISCAG, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ HA र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी JTA र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म, प्रवेश परीक्षा साउन 19 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन, फोन 056596617, 421261, मोबाइल 9855607768, 9855607769। Yes, ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। ओए मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न। त्यतिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाईँ पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना। विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस ह्युमन रिसोर्सेस डेभलपमेन्ट एन्ड रिसर्च इन्स्टिच्युट हुड्री बबरमहल काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। SEEमा कम्तीमा GPA 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01-5323-761, मोबाइल नम्बर 98511-7719, 98571-2114 सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org भिजिट गर्न अनुरोध छ। एसई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्। काया कैरनमा अब खबरको सिलसिला। गएको सोमबार नयाँ सरकार गठन भएदेखि नै नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच डेडिकेटेड र ट्रङ्क लाइन बकेउदा विवाद समाधानका लागि पटक पटक छलफल भए पनि त्यो छलफलमै सीमित भएको छ। डेडिकेटेड र ट्रङ्क लाइन बकेउदा विवाद मिलाउन प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा समेत छलफल भइसकेको छ, तर उद्योगीहरूले अपेक्षा गरे जस्तो गैरातीसम्म पनि काटिएका 6 उद्योगमा बिजुली जोडिएको छैन। प्रधानमन्त्री ओलीको नेतृत्वमा हिजो उद्योग मन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगीहरू पशुपति मुरारका र अमित मोर लगायत बीच पनि छलफल भएको छ। छलफलमा कार्यकारी निर्देशक घिसिङले बिजुली जोड्न प्राधिकरण सञ्चालक समितिको निर्णय आवश्यक रहेको बताउनु भएको थियो, तर प्रधानमन्त्री ओलीले हिजो नै बैठक बोर्ड बसेर बिजुली जोड्न भन्नुभएको छ। प्रधानमन्त्रीसँगको छलफल लगत्तै ऊर्जा मन्त्रालयमा आकस्मिक छलफल भन्दै प्राधिकरण सञ्चालक समिति सदस्यलाई बोलाइएको थियो, तर त्यो छलफलमा डेडिकेटेड र ट्रङ्क लाइन बकेउदा विवाद समाधानका लागि गर्न सकिने र गर्न नसकिने नीतिगत तथा कानुनी विषयबारे अनौपचारिक छलफल मात्रै भएको सञ्चालक समितिका एक सदस्यले बताएका छन्। असार 25 समय सकिएकाले प्राधिकरणले बिजुली काट्न सुरु गरेको हो। अहिलेसम्म अर्घाखाँची सिमेन्ट, रिलायन्स स्पिनिङ मिल्स, घोराई सिमेन्ट, जगदम्बा स्पिनिङ, जगदम्बा स्टिल, हुलास स्टिलको बिजुली काटिएको छ। प्राधिकरणले बिजुली काटेको विरोधमा उद्योगीहरूले गएको असार 30 आफै बिजुली काट्न थालेको बताएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि उद्योगीहरूले आफैले काटेको बिजुली जोड्न सुरु गरिसकेको मुरारकाले बताउनु भएको छ। प्राधिकरणले पनि मन्त्री परिषदले दिएको लाल आएको प्रतिवेदन कार्यान्वयन गरिरहेको दावी गर्दै आएको छ। यो खबरलाई आजका सबैजसो पत्रिकाहरूले प्राथमिकताका साथ छापेका छन्। सरकारी अस्पतालमा स्वास्थ्य बिमा अन्तर्गत उपचार गराउने बिरामीका लागि अहिले 1133 किसिमका औषधि निशुल्क पाउने व्यवस्था छ। तर स्वास्थ्य बिमा गराएका बिरामीले बिमा सुविधा मार्फत औषधि पाउन भने निकै मुस्किल रहेको छ। सरकारी अस्पतालका फार्मेसीमा औषधि नपाउँदा धेरै प्रकारका औषधि बाहिरको फार्मेसीमा महँगो मूल्यमा खरिद गर्न बिरामी बाध्य रहेका छन्। केही समय अघि वीर अस्पतालमा गोपाल शर्माको प्रोस्टेटको शल्यक्रिया हुँदा 700 औषधि स्वास्थ्य बिमा मार्फत प्राप्त भए पनि 10,000 रुपियाँको औषधि बाहिरबाट ल्याउनु परेको थियो। उहाँले स्वास्थ्य बिमा नाम मात्रको रहेको गुनासो गर्दै भन्नुभयो, बिमा मार्फत उपचार गर्दा सबै औषधि बाहिरबाट खरिद गरेर ल्याएपछि स्वास्थ्य बिमा गरेको छ भन्ने अर्थ भएन। स्वास्थ्य बिमा बोर्डकी सूचना अधिकारी ओम कुमारी कणेलले स्वास्थ्य बिमा मार्फत 1133 किसिमका औषधि स्वास्थ्य बिमा बोर्डले सूचीकृत गरेकोले ती औषधि स्वास्थ्य बिमा लागू भएका अस्पतालबाट निशुल्क पाइने बताउनुभयो। स्वास्थ्य बिमा बोर्डले आउँदो भदौ महिनादेखि 1133 बढाएर 1290 प्रकारका औषधि निशुल्क पाउने व्यवस्था गरेको छ। सूचना अधिकृत कणेलले कोही बिमितले औषधि नपाएको गुनासो लिएर बिमा बोर्डमा आएमा त्यस्ता अस्पतालमा अनुगमन गरेर सम्झौता नै रद्द गरिन सकिने बताउनु भएको छ। कणेलले वीर अस्पताल, शिक्षण अस्पताल जस्ता अस्पतालमा औषधि नपाएमा बोर्डमा आएर गुनासो गर्न पनि आग्रह समेत गर्नुभएको छ। बिमाको औषधि पाउनै मुस्किल शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ। उपसभामुख इन्दिरा राणाले पदको दुरुपयोग गरेर 5 अमेरिका लग्ने गरी पत्र लेखेको विषय मानव तस्करीकै प्रकृति भएको घटनासँग मिल्दोजुल्दो रहेको सुरक्षा विज्ञले टिप्पणी गरेका छन्। अवकाशप्राप्त नेपाल प्रहरीका वरिष्ठ अधिकारीहरू, पूर्व प्रशासक र कानुनी मामिला जानकारहरूले उपसभामुखको पत्रमाथि छानबिन समेत हुनुपर्ने बताएका हुन्। पूर्व डिआइजी हेमन्त मल्लले उपसभामुख राणाको भनाइहरूलाई पटक पटक हेर्दा फरक फरक विषय बाहिर आएको बताउनुभयो। त्यसैले उहाँको भनाइहरू र गर्नै नमिल्ने पत्रचारको विवरण हेर्दा मानव तस्करीकै प्रकृतिको हो। हामीले हेर्दा मानव तस्करीकै तरिका यही हो, उहाँले भन्नुभयो। यसलाई अब नेपाल प्रहरीले अनुसन्धान सुरुवात गर्नुपर्छ। उपसभामुख विरुद्ध संसदको कार्यव्यवस्था परामर्श समितिमा पनि प्रश्न उठेको छ। हिजै राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उजुरी परेको खबर कान्तिपुरले लेखेको छ।
मनसुनजन्य विपत्तिबाट हुने क्षति न्यूनीकरण, त्यसका लागि प्रभावकारी पूर्व तयारी र विपत्तिपछिको खोज तथा उद्धार कार्यमा सरकारी पहल दयनीय देखिएको छ। बाढी, पहिरो, डुबान, कटान जस्ता प्राकृतिक विपत्तिमा मानवीय नियन्त्रण रहँदैन, तर प्रकोपजन्य विपत्तिले निम्त्याउने सम्भावित क्षति न्यूनीकरण र त्यसका लागि हुनुपर्ने पूर्व तयारीमा सरकारी प्रयास नाजुक देखिएको हो, जसका कारण वर्षै पछि अकल्पनीय रूपमा जनधनको क्षतिका घटना दोहोरिरहेका छन्। पछिल्लो 10 वर्षमा मनसुनजन्य विपत्तिले सिर्जित बाढी, पहिरो र डुबानबाट मात्रै कम्तीमा 1,900 अकालमा ज्यान गुमाएका छन्, 450 बढी बेपत्ता रहेका छन्। कतिपय दुर्घटना सडकको दुरावस्था र जोखिमयुक्त ठाउँलाई छेकबार नगर्दा पहिरोबाट भएको हो। मनसुन सुरु हुनु अगावै यो काम सरकारबाट हुनुपर्नेमा घटनापछि मात्रै जोखिम क्षेत्रको व्यवस्थापन गर्नुपर्ने बहस हुने गरेको छ। खास गरी नदी खोलामा दुवै तटीय क्षेत्र तथा उच्च जोखिमका भनी किटान गरेका सडकको व्यवस्थापन, ताल तलैया, घेरा बारा, भिरपाखा क्षेत्रका बस्तीमा सुरक्षित स्थानान्तरण र त्यस क्षेत्रमा प्रकोपजन्य नियमन र निगरानी नहुँदा वर्षै पछि मानवीय क्षतिका साथै अरबौँको धनमा नष्ट भइरहेको छ। तर प्रकोपजन्य क्षति कम गर्न र विपत्ति नियन्त्रण बाहिर गएमा खोज तथा उद्धारलाई प्रभावकारी बनाउन स्रोत र साधन जनशक्तिको अभाव रहेको छ। पहिरो खस्दा गएको शुक्रबार झिसमिसेमै 2 बस त्रिशुली नदीमा खसेर मानवीय क्षति भएको छ। नदीमा खसेको बस र यात्रुको खोजीमा सरकारी उद्धार प्रभावकारी देखिएको छैन। उच्च बहावयुक्त धमिलो पानीभित्र पसेर बेपत्ताको खोजतलास गर्न सुरक्षा निकायसँग उपकरणको अभाव छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा विपत उद्धारका लागि आफ्ना संयन्त्र र युनिट छन्, तर तिनलाई उपकरणयुक्त बनाउन सरकारले चासो नदिएको खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा वैदेशिक रोजगारीको क्रममा ठगिने घटना र न्यायको अवस्था बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। शिक्षाको एक उत्कृष्ट गन्तव्य अरुणिमा माध्यमिक विद्यालय बौद्धमा विज्ञान, व्यवस्थापन, कानून तथा मानविकी संकायमा कक्षा 11 लागि भर्ना खुल्यो। विशेषताहरू: सुलभ शुल्कमा गुणस्तरीय शिक्षा, स्रोत सम्पन्न एवं अत्याधुनिक प्रयोगशालाहरू, बस सुविधा एवं छात्रवृत्तिको व्यवस्था। सम्पर्क अरुणिमा माध्यमिक विद्यालय बौद्ध, कुमारी गाल। फोन नम्बर 45564 72 र 45702 23। वेबसाइट arunima.edu.np। हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। थोरै बचत, धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विद्युत प्राधिकरण र उद्योगी बीच डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद छलफलमा सीमित, प्रधानमन्त्रीले बिजुली दिन निर्देशन दिए पनि काटिएको बिजुली अझै उद्योगमा जोडिएन, उपसभामुखले पत्र लेखेको विषय, मानव तस्करीकै प्रकृतिको भएको सुरक्षा विज्ञहरूको टिप्पणी, स्वास्थ्य बिमा गराएका बिरामीले बिमा सुविधा मार्फतको औषधि पाउन मुस्किल, विपदको त्रासदी र उद्धारकर्तासँगै उपकरणको अभाव लगायतका खबर प्रस्तुत गर्यौँ। अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारीका क्रममा ठगिनेको संख्या पछिल्ला वर्षहरूमा डरलाग्दो गरी बढेको छ। वैदेशिक रोजगार विभागमा आर्थिक वर्ष 77-78 मा 780 मुद्दा दर्ता भएका
गरेका थिए। 78-79 1742 पुग्यो। 79-80 4,464 मुद्दा दर्ता भए। चालु आर्थिक वर्षको पहिलो छ महिनामै 3,495 मुद्दा दर्ता भएका छन्। विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा ठगिएकाको रकम 1 अर्ब रुपैयाँ नागेको छ। यो त विभागमा दर्ता भएका मुद्दाको संख्या भयो। रकम ठगिएका मध्ये झन्डै आधाले त सम्बन्धित जिल्ला प्रशासन कार्यालयमै मिलापत्र गर्छन्। अझै डरलाग्दो कुरा, प्रमाण अभावमा झन्डै 60% मुद्दा दर्ता गराउनै सक्दैनन्। विदेशमा समस्यामा परेमा उद्धार र स्वदेशमै ठगीको रकम फिर्ता लगायतको कानुनी प्रक्रिया निकै जटिल छ। पीडितले अरूको सहजीकरण बिना न्याय खोज्ने आँट समेत गर्न सक्दैनन्। भोजेन्द्र बस्नेतको रिपोर्ट। वैदेशिक रोजगारीको लागि 1.5 वर्ष अघि साउदी अरब पुगेका मकवानपुरको मकवानपुर गढी गाउँपालिका नम्बर 4 का गोपी कृष्ण मोक्तानले सम्झौता अनुसारको काम र पारिश्रमिक दुवै पाउनु भएन। बस्नै गाह्रो भएपछि स्वदेश फर्कन प्रयास गर्नुभयो, तर एजेन्टले सहयोग गरेन। उहाँलाई स्वदेश फर्काउन घर परिवारले अनेक प्रयास गर्नु पर्यो। गोपी कृष्ण कि बहिनी रिता कुमारी मोक्तान एकदम टेन्सन भएर बस्नु भएको छ। बा भरे गएर हाम्रो मान्छे के हो र तपाईँ जस्तो निकालिदिनु भन्दाखेरि उहाँले नमान्नु भएर पछि हामीले निवेदन गरेको हो कि गाह्रो भयो नि। अनि आज दिन्छु भन्ने यति हप्तामा जस्तो मेन मान्छेसँग चाहिँ हामीले भेट्नै सकेन कि उहाँले यति यति धेरै झुट बोल्नुभयो कि हामीलाई है। यता एउटा कुरा मिलाउने हामी एकदम बिचमा परेको थियौँ कि त्यो बेला हामीले त्यो मुद्दा त्यहाँ निवेदन पेस गरेपछि बल्ल उहाँहरूले अलिक प्रोसेस गर्नुभएको। वैदेशिक रोजगार विभागमा मुद्दा दर्ता गरेपछि कम्पनीले गोपीकृष्ण मोक्तानलाई गएको वर्ष असोज 2 गते नेपाल फर्कायो। वैदेशिक रोजगारीका क्रममा विदेशमा समस्या भएका मोक्तान जस्ता धेरै छन्। अनि उस्तै संख्यामा स्वदेशमै ठगिनेहरू छन् जसलाई दलालले विदेश पठाइदिन्छु भन्दै विश्वासमा पारेर पैसा ठगेका छन्। तर ठगीको प्रमाण जुटाउन सजिलो छैन। आप्रवासी स्रोत केन्द्र कावासोती नवलपरासीका सहजकर्ता रञ्जना लम्साल प्रमाण नभएको अवस्थामा अब मैले नदिए नि हुन्छ भन्ने बुझाइ भएकालाई दिनुपर्छ भनेर बुझाइ गराउनको लागि सहज चाहिँ छैन। प्रमाण जुटाउनको लागि एजेन्टहरू बाहिरी जिल्लाको अथवा सम्पर्कमै नभएको, फोन सम्पर्कै नहुने, एकदमै टाढाको सेवाग्राहीहरूले चाहिँ सोसियल मिडिया मार्फत चिनजान गरेको, उहाँहरूलाई टेक्दै नदेखेको, त्यस्तो खालको अवस्थामा त जटिल छ। त्यो प्रमाण बनाउनै सकिएको छैन। तर यही जिल्लाको अथवा छिमेकी जिल्लाहरूको एजेन्ट हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, फोन उठ्छ र उहाँहरूले चिन्नुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ प्रमाण जुटाउनको लागि हामीले काम गरिरहेका छौँ। विदेशमा पुगेपछि सम्झौता अनुसारको काम र पारिश्रमिक नपाउने, बेचबिखन, मेडिकल फेल लगायत समस्या धेरै हुन्छन्। यस्तै दुर्घटना, बिरामी तथा ज्यानै जाने घटना पनि हुन्छ। यस्ता समस्या भोग्नेहरूले गन्तव्य देशमा कानुनी सहायता पाउनसँगै स्वदेश फर्कन धेरै समस्या पर्छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत समस्यामा परेकाहरूलाई गन्तव्य देशमै सहजीकरण गर्दै आएको प्रवासी नेपाली समन्वय समितिका कार्यकारी निर्देशक सोमप्रसाद लामिछाने अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ ती मुलुकहरूमा चाहिँ भन्दाखेरि कफला सिस्टम छैन भनिन्छ होइन, तर स्टिल त्यहाँको रोजगारदाताले नै नियन्त्रणमा राख्ने भएको भएर हामीले इम्प्लोयरको विरुद्ध कम्प्लेन गर्नु पर्यो केही गर्नु पर्यो भने पनि उहाँहरूसँग त्यो खालको पावर हुने भएको भएर चुनौतीहरू चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले फेस गर्नुपर्छ। कतिपय इम्प्लोयरको कारणले त्यस्तो भइरहेको छ भने कतिपय माइग्रेन्टहरूलाई जाने बित्तिकै हामीलाई समस्या पर्यो भने अब कसरी फर्किने भन्ने कुराको जानकारी पनि छैन र लिगल वेबाट हाम्रा त्यहाँ माइग्रेन्टहरूले त्यहाँका सरकारी निकायहरूमा पहुँच पुर्याउने अवस्था छैन र हाम्रो एम्बेसीहरूमा पनि त्यो खालको रिसोर्सेसहरू मेन पावरहरू चाहिँ नभएको कारणले गर्दा उहाँहरूले चाहिँ डाइरेक्ट सपोर्ट गर्न नसक्ने अवस्था चाहिँ। विदेशमा ठगिएपछि स्वदेश फर्किएका र प्रक्रियाका क्रममा स्वदेशमै ठगिएकाहरूले आफ्नो रकम फिर्ता पाउन धेरै शास्ति बिहोर्दै आएका छन्। धेरैसँग रकम दिएको प्रमाण हुँदैन। प्रमाण जुटाएपछि पनि निवेदन लेख्नदेखि मुद्दा दर्ता गराउन अनेक समस्या झेल्नुपर्छ। दर्ता भएको मुद्दा पनि समयमा अघि बढ्दैन। वैदेशिक रोजगारीको क्रममा ठगिएकाहरूलाई कानुनी प्रक्रियामा सहजीकरण गर्दै आएको पिपुल्स फोरमका कार्यक्रम संयोजक सुदीप देवकोटा कानुनी हिसाब वैदेशिक रोजगार ऐन 2067 भन्ने मैले 22 वर्ष भएको कालत गरेको राम्रो कानुन छ, तर यसको कार्यान्वयनको पाटो चाहिँ फितलो छ। इन्भेस्टिगेसन अथोरिटी नै अर्ध न्यायिक निकाय छ वैदेशिक रोजगार विभाग। यहाँ सुरुमै सम्पूर्ण रूपले वैदेशिक रोजगार देखिने प्रमाण भएमा मात्रै मुद्दा दर्ता हुन्छ, एउटा समस्या यी नै छ। किनभने कोही मान्छे म ठगिए भनेर आएपछि त्यसलाई लिएर अनुसन्धान गर्ने हो नि, यहाँ त व्यक्तिगत मुद्दा यहाँ दर्ता हुन्छ, यहाँ त पक्राउ पुर्जी जारी हुन्छ, प्रहरीले समातेर मान्छे ल्याइदिने हुन्छ।
अब प्रहरीको लागि विभागबाट जाने पक्राउ पर्छ, सेकेन्डरी भएको छ, अनि अर्को चाहिँ हजुरको विभागमा एउटा कार्यविधि छ, त्यो कार्यविधिले चाहिँ हजुरको 7 दिन 3 दिन 24 घन्टा भनेर चक्र काट्नुपर्ने हुन्छ म्यान पावरलाई। त्यो काट्दाखेरि हजुरको 15-16 दिन हुँदाखेरि चाहिँ पीडितहरू काठमाडौँ 15-16 दिन बसेर न्याय लिनको लागि चाहिँ एकदम महँगो परेको छ। मतलब सामी कार्यक्रमको सहजीकरणमा बितेको 6 वर्षमा 29,500 जनाभन्दा धेरै न्यायको पहुँचमा पुगेका छन्। ठगिएको रकम फिर्ता हुन सक्छ भन्ने विश्वास बढेको छ, तर पनि ठगिने क्रम र न्यायका लागि प्रक्रियागत जटिलता अत्यास लाग्दो छ। वैदेशिक रोजगारीमा बढ्दो ठगिने क्रम रोक्न र पीडितलाई न्यायको पहुँचमा पुर्याउन सरकारको थप प्रयास आवश्यक छ। बैंक तथा वित्तीय संस्थामा खोलेको बचत खातामा पाइने ब्याज दर घटेको छ अथवा बचत गर्न नयाँ खाता खोल्दै हुनुहुन्छ? बैंक तथा वित्तीय संस्थामा खाता खोलेर बचत गर्दा आफूले खोलेको खाताबारे पूर्ण जानकार हुन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ, बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई विभिन्न प्रकारका बचत खाताका विकल्प दिन्छन्। विकल्प अनुसार हरेक बचत खाताका ब्याज दर, न्यूनतम मौज्दाद, कार्ड, चेक, मोबाइल र इन्टरनेट बैंकिङ जस्ता सुविधा र शर्त पनि फरक फरक हुन्छन्। पुरानो खाताको ब्याज दर निकै कम भयो भन्ने ग्राहकको गुनासो सम्बोधन गर्न नेपाल राष्ट्र बैंकले विभिन्न प्रकारका बचत खातामा दिइने ब्याज दरको अन्तर 2% भन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाले ब्याज दर बढ्दा सबै खालका बचत खाताको बढ्ने र घट्दा सबै खाताको घट्ने गरी मिलाउनु पर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। त्यसैले बचत खाताको ब्याज दर तथा शर्त र सुविधाबारे पूर्ण जानकारी लिन सधैँ सचेत हुनुपर्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-333-493-555। पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौ वा सबैले देख्ने ठाउँमा राखौ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। सप्तरीको स्वादिलो आप सम्झेर जिब्रो रसाएको छ, अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आप ल्याइदिन्छौ। हिजो सप्तरीमा आपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको विषादी र रसादी मुक्त स्वादिलो र ताजा आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सीका लागि घरमै पकाउन मिल्ने पनि छ। ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप। कुपन रोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल 7 बजेदेखि 7 बजेसम्म खुल्ला छ। काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। व्हाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 98023-70-60-1 वा 98-43-94-96-09 डायल गर्नुहोस्। उ
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। दुई दशक अघिसम्म मौलिक कलायुक्त घर हेर्न आउनेका लागि पर्यटकीय हब नै थियो धनकुटाको मुगा गाउँ। पुराना शैलीका कलात्मक ठुला घर हेर्न मात्रै पनि आउने र ती गाउँका दरबार हेरेर फर्किनेहरू मुगाका भव्य संरचना देखेर मोहित हुन्थे। तर अहिले मुगा गाउँका ती आलिसान महल खण्डहरमा परिणत हुँदैछन्। पाँच पटक प्रधानमन्त्री बनेका सूर्यबहादुर थापाको मुगा गाउँको बीचमा रहेको 52 ढोकाको घर पनि दरबारकै रूपले परिचित थियो। पूर्व प्रधानमन्त्री थापाको 52 ढोके ऐतिहासिक घर द्वन्द्वकालमा भत्कियो। 2015 सालमा मुगाबाट काठमाडौँ आए पनि जुनसुकै अवस्थामा जन्मभूमि बिर्सिन हुँदैन भन्दै उहाँ जन्मघर पुगिरहनुहुन्थ्यो। आन्तरिक पर्यटक पुगिरहने मुगा अहिले सुनसान रहेको छ। पछिल्लो समय अधिकांश थापा परिवार त्यहाँबाट बसाई सरिसकेका छन्। त्यससँगै वर्षौँ पुराना इतिहास र कलाकौशल देख्न पाइने मुगामा पुराना घर मासिँदै गएका छन्। 2 दर्जनभन्दा धेरै रहेका यस्ता घर अहिले कोही मात्रै बसेका छन्। थापाले ती घर पनि संरक्षणको अभावमा जीर्ण भएको बताउनुहुन्छ। स्थानीय चन्द्रमणि घिमिरे पुराना घर संरक्षणमा नयाँ पुस्ताले चासो नदिएका कारण मुगामा ऐतिहासिक घर मासिने क्रम बढेको बताउनु भएको छ। खण्डहर बने गाउँका दरबार शीर्षकको खबर गोर्खापत्र दैनिकले छापेको छ। अब विदेशको खबर। सफ्टवेयर कम्पनी माइक्रोसफ्ट सर्भरमा आएको समस्या समाधान उन्मुख देखिएको छ। विश्वव्यापी सूचना प्रविधिमा आएको खराबीलाई सच्याएको क्राउड स्ट्राइकका अधिकारीले जनाएका छन्। कतिपय डिभाइसमा समस्या समाधान भइसकेको छ भने केहीमा समाधान हुन बाँकी छ। विभिन्न देशमा रद्द भएका हजारौँ उडान गैरातीदेखि सामान्य अवस्थामा फर्कन थालेका छन्। खराबी लगत्तै क्राउड स्ट्राइकका सिइओ जर्ज कुर्ट्सले विश्वव्यापी रूपमा देखिएको अवरोधको लागि माफी मागेका छन्। साथै समस्याको पहिचान भइसकिएको र सबै प्रणाली चुस्त दुरुस्त हुन अझै केही समय लाग्ने जानकारी दिएका बीबीसीले जनाएको छ। अब खेल खबर। महिला एसिया कप T20 क्रिकेटमा नेपालले ऐतिहासिक जित निकालेको छ। हिजो भएको उद्घाटन खेलमा नेपालले UAEलाई 6 विकेटले हरायो। प्रतियोगितामा तेस्रो पटक सहभागिता जनाएको नेपालको यो पहिलो जित हो। यसअघिका प्रतियोगितामा नेपाल एक खेल पनि नजिती समूह चरणबाटै बाहिरिएको थियो। UAEले दिएको 116 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालकी ओपनर ब्याटर सम्झना खड्काले अर्धशतक बनाइन्। उनले 45 बलमा अभिजित 72 रन जोडिन्। त्यसअघि श्रीलङ्काको दम्बुलामा टस हारेर ब्याटिङ गरेको UAEले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। हिजो भएको अर्को खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले हराएर विजय सुरुवात गरेको छ। 9औं संस्करणको महिला एसिया कप प्रतियोगितामा नेपाल समूह एमा छ। यो समूहमा नेपाल UAE भारत र पाकिस्तान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक श्रीलङ्का सहित बङ्गलादेश मलेसिया र थाइल्यान्ड रहेका छन्। प्रतियोगितामा अब नेपालले दोस्रो खेलमा भोलि पाकिस्तानसँग खेल्नेछ। त्यस्तै समूह चरणको तेस्रो तथा अन्तिम खेल आउँदो मङ्गलबार भारतसँग खेल्नेछ। नेपाली कराते टोली भुटानको थिम्पूमा भएको 8औं दक्षिण एसियाली कराते प्रतियोगितामा टिम च्याम्पियन बनेको छ। प्रतियोगिता नेपाल भुटान भारत र श्रीलङ्का सहभागी थिए। नेपालले 31 स्वर्ण 20 रजत र 11 काँस्य पदक गरी कुल 62 पदक प्राप्त गर्यो। भारत 27 स्वर्ण 20 रजत र 13 काँस्य पदक सहित दोस्रो, श्रीलङ्का 5 स्वर्ण 18 रजत र 31 काँस्य सहित तेस्रो भएको छ। आयोजक भुटान 5 रजत र 37 काँस्य पदक सहित चौथो भयो। गएको वर्ष काठमाडौँमा भएको 7औं संस्करण पनि नेपाली टोली टिम च्याम्पियन बनेको थियो। काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपाल किर्गिस्तानसँग 3-0 सोझो सेटमा पराजित भएको छ। नेपालको यो लगातार दोस्रो हार हो। मालदिप्सको मालेमा गैराती भएको खेलमा नेपाल किर्गिस्तानसँग 27-25, 25-23 र 25-17 पराजित भयो। पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 3-1 हारेको थियो। अन्तिम खेलमा नेपालले आज आयोजक मालदिप्ससँग खेल्नेछ। प्रतियोगितामा नेपाल मालदिप्स किर्गिस्तान र श्रीलङ्का सहभागी छन्। प्रतियोगिताको सेमी फाइनलमा अङ्क तालिकाको पहिलो र चौथो टोली तथा दोस्रो र तेस्रो टोलीले खेल्नेछन्। काया कैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँको टुकुचा र बागमती नदीको सङ्गम क्षेत्रबाट सङ्कलित ढलको नमुना परीक्षण गर्दा
पोलियोको भाइरस भेटिएको छ। सप्तरीकी नेहा यादव गएको असारमा सार्वजनिक एसईको नतिजामा नन ग्रेडिङमा परे पनि निराश हुनुहुन्न, किनकि उहाँले काठमाडौँ महानगरले सञ्चालन गरेको निशुल्क तयारी कक्षा पढिरहनु भएको छ। काठमाडौँ महानगरले गएको असार 23 गतेदेखि स्रोत केन्द्र मार्फत एसईमा नन ग्रेड आएका सामुदायिक विद्यालयका विद्यार्थीका लागि निशुल्क कक्षा सञ्चालन गरिरहेको छ। कान्तिपुरले खबर छापेको छ। र बस पार्क भन्दा बाहिर रहेका लामो र छोटो दूरीका बसका टिकट काउन्टर साउन 20 गतेसम्म हटाउने यातायात व्यवसाय र महानगर बीच सहमति भएको छ। अनि काठमाडौँ महानगरपालिकाले अदालतको आदेशसँगै न्यू रोड आसपासका क्षेत्रमा सडक पेटी विस्तार थालेपछि स्थानीय बासिन्दाले त्यस विरुद्ध सङ्घर्ष थालेका छन्। काया कैरनमा अब पालो आयो उखानको। मुखले ठिक्क कामले दिक्क। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। विद्युत प्राधिकरण र उद्योगी बीच डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद छलफलमै सीमित। प्रधानमन्त्रीले बिजुली दिन निर्देशन दिए पनि काटिएको बिजुली अझै उद्योगमा जोडिएन। स्वास्थ्य बिमा गराएका बिरामीले बिमा सुविधा मार्फतको औषधि पाउन मुस्किल। बिमितले औषधि नपाएको गुनासो आएमा त्यस्ता अस्पतालको सम्झौता नै रद्द हुने। वैदेशिक रोजगारीका क्रममा ठगिनेको संख्या बढ्दै, प्रमाण जुटाउनसँगै न्याय प्रक्रियामा पीडितलाई अनेक शास्ति। सफ्टवेयर कम्पनी माइक्रोसफ्टको सर्भरमा आएको समस्या समाधान उन्मुख, विश्वव्यापी सेवाहरू विस्तारै सञ्चालनमा। र महिला एसिया कप T20 क्रिकेटमा नेपालको ऐतिहासिक जित, दक्षिण एसियाली कराँतेमा नेपाल 62 पदक सहित टिम च्याम्पियन। र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा छापिएको गजब सभा शीर्षकमा अभिले बनाउनु भएको कार्टुन लिएका छौँ। बधाई, शुभकामना, फुलमाला र खादा लगाउन भ्याइ नभ्याइ भएका नयाँ मन्त्रीहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एउटा मन्त्रालयमा मन्त्रीलाई बधाई दिन जानेहरूको वैरो लागेको छ। कुर्सीमा बसिरहेका मन्त्री फुलमाला र खादाले पुरिएका छन्, अनुहार पनि देखिएको छैन। अनि मन्त्रीको फुलमाला र खादा तह लगाउँदै गरेका उनका सहयोगी कुर्सीमाथि चढेर भिडतिर हेरेर भन्दैछन्, पख्नुहोस् न पख्नुहोस्, खादा ओढाउन यहाँ मन्त्रीज्यू पनि त भेट्टाउनु पर्यो नि। आजको कायाकरण सकिएको छ। कायाकरणबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। यात्रामा निस्कँदा सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।